नमस्ते सबैजनालाई। अब मैले रोटेसनल डाइनामिक्स फिजिक्सको सबै लेक्चरहरू अपलोड गरिसकेको छु। यदि तपाईँले हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा कमेन्टमा लिङ्क छ, गएर सबै लेक्चरहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसको नोट्सहरू चाहिँ मैले अपलोड गर्न पाएको थिइनँ है, केही बिजी भएको कारणले गर्दाखेरि। सो त्यो नोट्सहरू चाहिँ मैले आज अपलोड गरेको छु पिडिएफमा। र के छ भने यो जुन नोट्सहरू छ, यो नोट्सहरू चाहिँ ह्यान्ड रिटन नोट्स हो, मैले आफै लेखेको नोट हो। यसमा अब केही स्पेलिङ नबुझिन सक्छ होइन, कहिलेकाहीँ अब केही मिस्टेक पनि हुनसक्छ। सो त्यो कुराको लागि म सरी भन्न चाहन्छु। सो त्यो चाहिँ पिडिएफ फाइलमा छ, तपाईँले तल मैले लिङ्कमा डिस्क्रिप्सनमा लिङ्क दिन्छु है। सो त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने यो स्क्रिन खुल्छ तपाईँको पेजमा। यो पेज खुलेपछि चाहिँ तपाईँले के गर्नु त, हो यो जुन ड्राइभको लिङ्क छ, ड्राइभको लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नु। सो यसमा तपाईँले क्लिक गर्नुभयो भने यस्तो देखाउँछ। सो तपाईँले जुनबाट खोल्दा पनि हुन्छ, मैले क्रोमबाटै खोल्छु। सो क्रोमबाट खोल्नुभयो भने यस्तो एउटा ट्याब खुल्छ तपाईँको स्क्रिनमा। सो यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै नोट्सहरू छ है। सो यहाँदेखि सुरु छ है, रोटेसनल डाइनामिक्स सिलेबसहरू छ। र यहाँ मैले वाटरमार्क पनि हालेको छु मेरो है। त्यस्तो साह्रो यसले केही कुरालाई छेकेको चाहिँ छैन। यो मैले किन हालेको हो भने धेरैले यस्तो नोट्सहरू चाहिँ होइन, अब इफोर्ट लागेको हुन्छ हामीले बनाउँदा, अब कतिले चोरेर पनि हालेको हुन्छ कि मैले धेरैले देखिरहेको छु होइन। सो त्यस्तो चोरेर हाल्छन् कि भन्ने हिसाबले मैले यो वाटरमार्क हालेको हो है। यसले कुनै दुविधा गराउँदैन र सबै छ, मैले लेख्नुपर्ने कुराहरू सबै लेखेको छु यसमा। ल यति नै हो है त। यहाँ माथि अब यो डाउनलोडको जुन अप्सन छ यसमा तपाईँले क्लिक गर्नुभयो भने र क्रोममै क्लिक गर्नुभयो भने आफै डाउनलोड हुन्छ है त। ल डाउनलोड भयो, माथि तपाईँले हेर्न सक्नुहुन्छ। रोटेसनल डाइनामिक्स डाउनलोड भयो भनेर देखाएको छ। सो अब चाहिँ तपाईँले हाम्रो अर्को लेक्चर चाहिँ भोलोमेट्रिक एनालाइसिस केमिस्ट्रीमा आउँदैछ है, भोलिबाट आउँछ होला त्यो लेक्चर। सो त्यो लेक्चरहरू तपाईँले हेर्नु होला, यही च्यानलमै आउँछ, तपाईँले सब्सक्राइब गरेर राख्नु है। ल हस् त, धन्यवाद।